तिचौं एस्ट्रिक 1415 एन्टीमा एस्ट्रिक 1415 भोइस अनि डेटा प्याक्स मेन्युमा छ टन्नै कल होस् या इन्टरनेट मनै हुन्छ दङ्गै भोइस प्याक डेटा प्याक सोसल प्याक स्ट्रिमिङ प्याक अफर बुझ्न तिचौं एस्ट्रिक 1415 नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द कोरोना संक्रमण बढेसँगै प्रदेश 5 सरकारले व्यवस्थित योजना सहित यसको रोकथाम, नियन्त्रण र उपचारमा जोड दिएको छ। रूपन्देहीको बुटवल स्थित धागो कारखानामा 50 शैय्याको, बाँकेको खजुरा स्थित सुशील कोइराला क्यान्सर अस्पतालमा 100, दाङको बेलझुण्डीमा 50 र रूपन्देहीको भैरवहा स्थित भीम अस्पतालमा 30 शैय्या गरी 4 वटा सुविधा सम्पन्न र आइसियु तथा भेन्टिलेटर सहितका कोरोना अस्पताल तयारी अवस्थामा छन्। त्यहाँ कोरोनाका गम्भीर बिरामीको सहज ढंगले उपचार भइरहेको छ। आगामी दिनमा कोरोना नियन्त्रण, उपचार र व्यवस्थापनका लागि आवश्यक जनशक्ति, औषधि र अन्य स्वास्थ्य सामग्रीहरूको प्रभावकारी प्रबन्ध गर्ने तयारी प्रदेश सरकारको छ। हाम्रा बाँके संवाददाता रुद्र सुवेदीले बाँकेको खजुरा स्थित सुशील कोइराला क्यान्सर अस्पतालले दिइरहेको सेवा यसरी नियालेका छन्। कोभिड-19 नोभल कोरोना भाइरसको संक्रमणको उपचारका लागि 5 नम्बर प्रदेश सरकारले स्थापना गरेको प्रदेशका मुख्य 4 अस्पताल मध्ये बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल पनि एक हो। भेरी अस्पताल नेपालगञ्जको प्रत्यक्ष व्यवस्थापनमा सञ्चालन गरिएको सो अस्पताल प्रदेश सरकारको सहयोगमा कोरोना संक्रमितलाई उपचार सेवा दिँदै आएको छ। 40 वटा साधारण बेड र 8 वटा आइसियु बेड सहित सञ्चालनमा ल्याइएको सो अस्पतालबाट हालसम्म 198 जना कोरोना संक्रमितले उपचार सेवा लिएको भेरी अस्पताल नेपालगञ्जका मेसु डाक्टर प्रकाश बहादुर थापाले जानकारी दिनुभयो। र प्रदेश 5 को सहयोगार्थ नेपालगञ्जको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा 40 बेड जनरल र त्यसपछि 8 बेडको आइसियु सहितको एउटा कोरोना विशेष अस्पताल चाहिँ हामीले पूर्व तयारीका हिसाबले राखेका थियौँ र अहिलेसम्म आजको दिनसम्म पनि हामीले त्यहाँबाट नै सेवा दिइरहेका छौँ। त्यसपछि भेरी अस्पतालमा जुन आरटीपीसीआर ल्याब स्थापना भएको छ यो पनि पूर्ण रूपमा प्रदेश नम्बर 5 को सहयोगार्थ स्थापना भएको ल्याब हो र संक्रमित बिरामीको कुरा गर्दाखेरि सुरुमा हामीले केही थोरै संख्यामा देखिएका संक्रमितहरूलाई जसमा लक्षण थिएन उनीहरूलाई त्यही कोरोना विशेष अस्पताल खजुरामा राखेर चाहिँ उपचार गऱ्यौँ र पछि गएर बिरामीको संख्या बढ्दै गइसकेपछि उनीहरूलाई त्यहाँ नअट्ने भएपछि अन्य ठाउँमा राखेर उपचारहरू त्यो सेवा दियौँ र पछिल्लो समय आएर फेरि संक्रमणको दर चाहिँ एकदम भनौँ न त्यसमा चाहिँ वृद्धि आयो। अब अहिले आएर भारतबाट आएको मान्छेलाई मात्र नभएर
समाजमै अथवा कम्युनिटीमै हरेक क्षेत्रका मान्छेहरूमा चाहिँ सङ्क्रमण देखिएको छ। जस्तै राजनीतिक कर्मीहरू भयो, उद्योग व्यवसायी भयो, ब्याङ्कमा काम गर्ने सुरक्षाकर्मी, त्यसपछि स्वास्थ्यकर्मी, कुनै क्षेत्र पनि अहिले चाहिँ अछुतो छैन। हरेक क्षेत्रमा चाहिँ सङ्क्रमण देखिएको अवस्था छ र सङ्ख्या पनि अलिकति उच्च छ र पहिलाभन्दा अहिले सङ्क्रमितहरू अलिकति लक्षण भएका देखिने, अलिकति जटिल समस्या भएको चाहिँ त्यो पाइएको छ र अलिकति मृत्युदर पनि पहिलाको हिसाबले चाहिँ अलिकति उच्च छ। त्यो भएको कारणले गर्दा हामीले अहिले जुन लक्षण भएका बिरामीहरू हुन् तिनीहरूलाई चाहिँ खजुरा स्थित कोरोना अस्पतालमा चाहिँ राखेर उपचार गरिसकेका छौँ। उहाँले आवश्यक जनशक्तिको अभावको बीचमा पनि कोभिड-19 कोरोना भाइरस सङ्क्रमणको न्यूनीकरण तथा रोकथामका लागि अस्पतालबाट पुर्याउनु पर्ने सेवालाई निरन्तर प्रवाह गरेको बताउनुभयो। भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले प्रदेश सरकारले यस क्षेत्रका जनतालाई कोरोना सङ्क्रमणबाट जोगाउन देखाएको चिन्ता र चासोको कारण भेरी अस्पताललाई सेवा प्रवाहमा ठुलो सहयोग पुगेको बताउनुभयो। प्रदेश नम्बर 5 को सरकारले यहाँका जनताको कुराहरूलाई मध्यनजर राख्दै जुन ढङ्गले त्यति ठुलो रकम बजेट यहाँ हामीलाई यो अस्पताललाई प्रदान गर्यो, कोभिडका निम्ति स्वास्थ्य सामग्रीहरू प्रदान गर्यो। त्यति मात्रै नभएर हामीलाई गाडीको अभाव पनि थियो, एउटा गाडी पनि खरिद गरिदियो। त्यसकारणले जुन यो कोभिडका सन्दर्भमा प्रदेश नम्बर 5 को सरकारले यो भेरी अस्पताललाई कोर्डिनेसन गरेको छ, असाध्यै राम्रो र प्रशंसनीय काम गरिरहेको छ। अझै अगाडि हामीसँग जनशक्तिहरूको अभाव, त्यसपछि स्वास्थ्य सामग्रीहरूको अभाव, भेन्टिलेटरका अभावहरू छन्। यो अभावलाई प्रदेश नम्बर 5 को सरकारले विशेष चासोका साथ हेरिदियोस् भन्ने भेरी अस्पताल विकास समितिको तर्फबाट म आग्रह गर्दछु, अपेक्षा गर्दछु र आशा पनि गर्दछु। प्रदेश सरकारको सहयोगमा बाँके र बर्दियालाई लक्षित गरी कोरोना विशेष अस्पताल र कोरोना जाँचका लागि PCR प्रयोगशाला समेत स्थापना गरी सेवा दिँदै आएको छ। गत वैशाख 7 गतेबाट सञ्चालनमा ल्याइएको कोरोना जाँच प्रयोगशालाबाट छोटो समयमै 35,000 नमुना सङ्कलन गरिएको र 34,500 को जाँच भइसकेको प्रयोगशाला प्रमुख प्रसन्न मिश्रले जानकारी दिनुभयो। सीमित जनशक्तिबाट बढ्दो सङ्क्रमितको चापलाई व्यवस्थित गर्न खजुराको आइसोलेसन अस्पतालबाट असहज हुने भएपछि त्यहाँबाट दिँदै आएको सेवा भेरीमा सारेर बेड सङ्ख्या पनि 100 पुर्याई सञ्चालनमा ल्याउने तयारी भइरहेको र अबका केही दिनभित्रै भेरी अस्पतालबाटै कोभिड-19 को आइसोलेसन सेवा सुचारू हुने मेसु थापाले जानकारी दिनुभयो। खजुरा स्थित क्यान्सर अस्पतालमा सञ्चालनमा आएको कोभिड अस्पताल चाहिँ खाली गरेर हामी चाहिँ भेरी अस्पतालमा चाहिँ लिएर आउँछौँ। अब जनशक्तिको कुरा गर्दा जुन हामीले कोरोना विशेष अस्पतालको लागि करारमा चाहिँ लिएको जनशक्ति थियो, जस्तै त्यसमध्येमा मेडिकल अफिसरहरू 5 जना भयो, नर्सिङ स्टाफहरू 18 जना, त्यसपछि सरसफाइ कर्मीहरू, सुरक्षा गार्ड गरेर हामीले 25 जनाको हाराहारीमा लिएका छौँ। उहाँहरू चाहिँ अहिले पनि काम गरिराख्नु भएको छ। सुरुमा आइसोलेसन कोरोना विशेष अस्पताल बनाउनको लागि 2 करोड रुपियाँ प्राप्त भएको थियो। मोटामोटी अहिलेसम्म विभिन्न शीर्षकमा विभिन्न प्रयोजनको लागि चाहिँ 3 करोड रुपियाँ जति चाहिँ प्राप्त भएको हो, जसमा चाहिँ जुन पहिला सुरुमा पठाएको 2 करोड थियो त्यसबाट 30-40 लाख रुपियाँ चाहिँ खर्च नभएर त्यसै गएको। बाँकेमा कोरोना सङ्क्रमणबाट जोगाउन प्रदेश सरकारले कोरोना आइसोलेसन अस्पताल र प्रयोगशाला सञ्चालनमा ल्याउनका लागि 3 करोड बढी रकम पठाएको छ। विभिन्न शीर्षकमा पठाएको सो रकम अस्पताल र प्रयोगशाला सञ्चालनमा प्रयोग भएको मेसु थापाले बताउनुभयो। बाँकेमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 1043 पुगेको छ। यी मध्ये 743ले कोरोना जितेर डिस्चार्ज भई घर फर्केका छन् भने विभिन्न आइसोलेसनमा अहिले 291 सक्रिय सङ्क्रमित रही उपचार गराइरहनु भएको छ। कोरोना सङ्क्रमणबाट बाँकेका 6 जनाको मृत्यु समेत भएको छ। कोरोना सङ्क्रमितहरूको उपचारका लागि प्रदेश 5 सरकारले गरेका धेरै प्रयासहरू मध्येको एक हो यो अस्पताल। यसको सञ्चालनसँगै यहाँका सङ्क्रमितहरूलाई उपचार गर्न धेरै सहज भएको छ।
बुटोलमा लुम्बिनी प्रादेशिक अस्पतालद्वारा सञ्चालन गरिएको धागो कारखाना स्थित कोरोना विशेष अस्थायी अस्पतालमा हालसम्म 200 भन्दा बढी कोरोना संक्रमित बिरामीहरूको उपचार भइरहेको छ। मुलुकमै पहिलो पटक 8वटा भेन्टिलेटर सहितको जम्मा 16 बेडको आइसियु र 36 बेडको आइसोलेसन वार्ड स्थापना गरी कोरोना संक्रमित बिरामीहरूको उपचार भइरहेको अस्पतालले जनाएको छ। कोरोना विशेष अस्पताल स्थापनाका लागि प्रदेश 5 सरकारले 2 करोड रुपैयाँ उपलब्ध गराएको थियो। हाम्रा रूपन्देही संवाददाता हरिश ढकालले यो सामग्री तयार पारेका छन्। बुटवलमा लुम्बिनी प्रादेशिक अस्पतालद्वारा सञ्चालन गरिएको धागो कारखाना स्थित कोरोना विशेष अस्थायी अस्पतालमा हालसम्म 200 भन्दा बढी कोरोना संक्रमित बिरामीहरूको उपचार भइसकेको छ। मुलुकमै पहिलो पटक 8वटा भेन्टिलेटर सहितको जम्मा 16 बेडको आइसियु र 36 बेडको आइसोलेसन वार्ड स्थापना गरी कोरोना संक्रमित बिरामीहरूको उपचार भइरहेको अस्पतालले जनाएको छ। पछिल्ला दिनमा कोरोना संक्रमित बिरामीहरूको संख्या बढ्दै गएपछि 22 बेड आइसोलेसन थप गरी कुल बेड संख्या 66 पुर्याइएको छ। कोरोना विशेष अस्पताल स्थापनाका लागि प्रदेश 5 को सरकारले 2 करोड रुपैयाँ उपलब्ध गराएको र बुटवल उपमहानगरपालिका गौतम बुद्ध मुटु अस्पताल लगायतले भौतिक तथा प्राविधिक सहयोग उपलब्ध गराएको अस्पतालका अध्यक्ष सूर्य बहादुर भट्टराईले बताउनुभयो। आइसोलेसन अस्पताल त बन्यो, त्यसमा हामी अलग राखेर उपचार गर्ने भन्ने कुरा त रह्यो, तर औषधि के हो, स्पेसिफिक औषधि त बनिसकेको केही पनि थिएन, अहिलेसम्म पनि छैन। त्यही बिचमा 16 गते बाबुराम थापाजीको मृत्यु भयो। मृत्यु भइसक्यो, मृत्युको कारणहरू बारे बुझ्दा अलिकति आइसियु भएको बारे भेन्टिलेटर भएको सायद बताउन सकिन्थ्यो कि भन्ने वैकल्पिक कुरा आएको हुनाले फेरि आइसियु बनाउनलाई हामीले त्यसले प्रोत्साहित गर्यो। त्यसपछि आइसियु सञ्चालन गरिरहेको प्राइभेट सेक्टरको हाम्रो एजाज आलमजी मेरा साथी पनि हुनुहुन्छ, उहाँले अस्पताल चलाएको अनुभव पनि भएको, उहाँलाई सल्लाह पनि गरेँ के छ तपाईँको केही सहयोग गर्न सक्ने सहयोग गर्ने आलमजी भन्दा उहाँले ठिक छ त अहिले आँट्नुहोस् म चाहिँ भेन्टिलेटरको सहयोग गर्छु पनि भन्नुभयो। त्यसपछि सङ्घ संस्थाहरूसँग प्रस्ताव गरेको निकै धेरै पैसा लाग्ने कुरा थियो। बुटोलका सबै सङ्घ संस्थाहरूले पनि पैसा सहयोग दिनलाई अत्यन्त उत्साहित तरिकाले दिने कुरा गर्नुभयो। अब पैसा पनि भयो, अब व्यवस्थापनको लागि चाहिने विशेष गरी भेन्टिलेटर त्यसको पनि उपलब्धता हुने निश्चित भइसकेपछि हामीले लगातार काम गरेर 7 दिनको दिनमा आइसियु पनि फेरि निर्माण गऱ्यौँ र त्यो देशकै पहिलो कोभिड पेसेन्टलाई उपचार गर्ने आइसियु अस्पताल बन्न पुग्यो र त्यसमा जुन ट्युब लगाएर उपचार गर्ने पद्धति, भेन्टिलेटर राख्ने पद्धति देशकै पहिलो बिरामीहरूमा हामीले गऱ्यौँ र करिब 8-10 जना मान्छेहरू त हामीले त्यसमा बचाएर नै मृत्युको मुखमा पुगिसक्नु भयो। यदि त्यो नगरेकै मर्नुहुन्थ्यो, उहाँहरू हामी बचाउन सक्दैनौँ। त्यसले गर्दा आज सिंहको बुटोल बजारमा कोरोनाको डर कुनै पनि जनमानसमा छैन। हाल कोरोना संक्रमण भई गम्भीर अवस्थामा पुगेका बिरामीहरूको लागि विशेष प्राथमिकताका साथ उपचार गर्ने गरिएको यहाँका चिकित्सकहरूको भनाइ छ। बुटवलमा समुदाय स्तरमा कोरोना फैलिएको र दिन प्रतिदिन कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि परीक्षणको दायरा पनि बढाइएको छ। हाल 27 जना आइसोलेसन र 12 जनालाई आइसियुमा राखेर उपचार भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताउनुभयो। कोरोना संक्रमितको उपचार व्यवस्थापन एउटा, कोरोनाको शङ्का भएका बिरामीको अर्को र कोरोना नभएका बिरामी अरूहरूको पनि उपचार व्यवस्थापन, यो 3 पाटोबाट हामीले उपचार व्यवस्थापन गर्नुपर्ने जरुरी देखेका छौँ। र त्यसै सन्दर्भमा हामीले कोरोना संक्रमण पुष्टि भएकालाई हामीले अस्पतालकै आइसोलेसन शाखाको रूपमा धागो कारखाना भएको आइसोलेसन, जहाँ चाहिँ जनरल आइसोलेसन पनि छ र आइसियुको व्यवस्थापन पनि छ, त्यहाँ चाहिँ कोरोना संक्रमित मात्रै उपचार गर्ने व्यवस्थापन छ। र हाम्रो अस्पतालभित्रै चाहिँ हामीले अहिले के गरिराखेका छौँ भने हाम्रो ओपिडी केही समय बन्द भएको थियो, अहिले ओपिडी सुचारू गरेका छौँ। ओपिडीमा पनि पहिला एउटै कोठामा 3-4 जना डक्टर र धेरै भिडभाड हुने अवस्था थियो भने अहिले छुट्टा-छुट्टै कम्पार्टमेन्टमा एउटा च्याम्बरमा एकजना डाक्टर बस्ने र त्यही सामाजिक दूरी कायम गर्ने, अब मास्क लगाउनलाई मान्छेहरूलाई प्रेरित गर्ने, अब जुन हात सफाइको लागि चाहिँ ठाउँमा मेसिन र साबुनको व्यवस्था गर्ने, त्यसरी चाहिँ हामीले अनि त्यसरी हामीले उपचारको व्यवस्था गरेका छौँ। र अनि त्यसै गरी हामी इमर्जेन्सी पनि अलिकति नयाँ हिसाबले अब विस्तार गरेका छौँ। साथसाथै शङ्कास्पद बिरामीलाई राख्ने ठाउँको अलिकति समस्या सम्बन्ध अहिले त हाम्रो अनुभवले के बताउँछ भने कोरोना संक्रमितलाई उपचार गर्ने भन्दा शङ्कास्पद तर एकदम क्रिटिकल अवस्थामा आएका बिरामीहरूको लागि चाहिँ असाध्यै गाह्रो छ। न ती कोरोना संक्रमण पुष्टि भएका हुन्, न भनेर अब तिनीहरू
संक्रमितहरूको संख्या 1000 नागेको छ। कोरोना संक्रमितहरूको संख्या बढेसँगै आवश्यक सतर्कता र सजगता बढाइएको छ। हालसम्म रूपन्देहीमा 10 जना कोरोना संक्रमितहरूको उपचारको क्रममा मृत्यु भएको छ भने उपचारपछि कोरोना जितेर घर फर्कनेहरूको संख्या 433 रहेको छ। कोरोना संक्रमण देखिन थालेपछि नै प्रदेश 5 सरकारले 20 दिनमै परीक्षणका लागि ल्याब सञ्चालन गरेको थियो। अहिले पनि संक्रमण समुदाय स्तरमा फैलन नदिने गरी काम भइरहेको प्रदेश सरकारले जनाएको छ। चैत्र 12 गतेदेखि सुरु भएको दाङको कोरोना विशेष अस्पताल बेलझुण्डीबाट अहिलेसम्म करिब 400 जनाले सेवा लिएका छन्। यहाँबाट 260 जना भन्दा बढी कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किसकेका छन्। यो अस्पतालले दाङका मात्र नभई प्रदेश नम्बर 5 का विभिन्न जिल्लाका कोरोना संक्रमित बिरामीहरूलाई सेवा दिइरहेको छ। अस्पतालका लागि प्रदेश सरकारले नै जनशक्ति व्यवस्थापन गरेको छ भने आवश्यक उपकरण तथा खर्चको व्यवस्था पनि गरेको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले अस्पतालले प्रदान गर्ने सेवालाई समेटेर यो सामग्री तयार पारेका छन्। चैत्र 12 गतेदेखि सुरु भएको कोरोना विशेष अस्पताल बेलझुण्डीबाट अहिलेसम्म करिब 400 जनाले सेवा लिएका छन्। सुरुमा कोरोनाको सम्भावित बिरामीलाई राखेर उपचार सुरु गरिएको अस्पतालमा अहिले भने कोरोना संक्रमितहरूलाई मात्रै राख्ने गरिएको छ। 137 जना सम्भावित बिरामी राखिए पनि उनीहरूमा संक्रमण नदेखिएको अस्पतालका चिकित्सकहरूले बताएका छन्। 260 जना भन्दा बढी कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किसकेका छन्। कोरोना विशेष अस्पतालमा अहिले 29 जना संक्रमितको उपचार भइरहेको अस्पताल व्यवस्थापन समितिका सदस्य सचिव डाक्टर सर्वेश शर्माले बताउनुभयो। यो प्रोसेसमा हामीले टोटल अहिलेसम्म चाहिँ सुरुको फेजको अनुसार जुन क्वारेन्टाइनमा राख्यो त्यो बेलामा चाहिँ लगभग 137 देखि 140 जना बिरामीलाई राखेर हामीले त्यसरी उपचार गरेर पठायौँ भने पछिल्लो फेजमा जब पोजिटिभ बिरामीलाई राख्नुपर्ने अवस्थामा र PCR टेस्ट नगर्नुपर्ने भन्नेमा चाहिँ लगभग 270 देखि 75 जना बिरामीहरूलाई राखेर हामीले उपचार गरेर पठायौँ भने अहिले त्यो अस्पतालमा चाहिँ 28 जना बिरामीहरू अझै पनि त्यहाँ उपचार क्रममा हुनुहुन्छ। कोरोना विशेष अस्पतालमा कोरोना संक्रमित मात्र नभई उनीहरूलाई उपचार गर्ने चिकित्सकहरू पनि सोही भवनमा बस्ने गरेका छन्, जसले गर्दा संक्रमितलाई कुनै समस्या पर्न साथ चिकित्सक उपचारमा खट्न सहज भएको छ। नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद शिक्षण अस्पताल भवनमा कोरोना विशेष अस्पताल सुरु गर्दा 25 बेड मात्र थियो, तर अहिले यहाँ 74 जनासम्मलाई राखेर उपचार गर्न सकिने अस्पताल प्रमुख समेत रहेका व्यवस्थापन समितिका सदस्य सचिव डाक्टर शर्मा बताउनुहुन्छ। हामीले कोभिड हस्पिटल नर्मली सरकारले 100 बेडको कोभिड हस्पिटल बनाउन खोजेको हो, तर कस्तो परिस्थिति हुँदो रहेछ भन्दाखेरि अब त्यो बेलझुण्डीको अस्पताल भनेको एउटा त्यहाँको आयुर्वेदका चिकित्सकहरू पढ्ने र पढाउने थलो भएको नाताले हामीले चाहिँ त्यहाँ टोटल बिरामी चाहिँ 74 देखि 75 जनासम्म राख्न सक्छौँ। किन भन्दाखेरि हाम्रा कर्मचारीहरू पनि अथवा चिकित्सक साथीहरू पनि त्यहीँ बसेर काम गरेर हुनाले त्यो सिट पनि त्यो बेड पनि त्यहाँ अकुपाई हुने हुनाले, किनभने टेन्टेटिभ अहिले हामीसित 15 जना जति डाक्टर साहब र चिकित्सक साथीहरू अरू कार्यालय सहयोगीहरू त्यहीँ बस्नु भएको छ, त्यहीँ खानु भएको छ भनेपछि त्यो 75 र 15 जोड्ने 85 थियो। त्यसपछि क्रिटिकल केयर म्यानेज गर्नको लागि 5वटा बेडको छोड्ने थियो। त्यसरी गर्दा हाम्रो 100 बेड हुन्छ, तर अब पोजिटिभ, माइल्ड पोजिटिभ अथवा मोडरेट केसेसहरूलाई चाहिँ हामीले त्यहीँ राखेर उपचार गर्ने र सिरियस भयो भने चाहिँ आइसियुमा लैजाने हिसाबले चाहिँ 5वटा बेड आइसियुलाई पनि छुट्याएका छौँ। त्यसरी गर्दाखेरि टेन्टेटिभ अहिले 85 बेड रन हुने अवस्थामा छ। यो अस्पतालले दाङका मात्र नभई 5 नम्बर प्रदेशका विभिन्न जिल्लाका कोरोना संक्रमित बिरामीलाई सेवा दिइरहेको छ। विशेष गरी साबिकको राप्ती अञ्चल अन्तर्गतका जिल्ला र त्यसका छिमेकी जिल्लालाई लक्षित गरी स्थापना गरिएको कोरोना विशेष अस्पतालबाट सेवा लिएकाहरू अस्पतालको सेवाबाट सन्तुष्ट देखिएका छन्। अस्पतालका लागि प्रदेश सरकारले जनशक्ति व्यवस्थापन गरेको छ भने यसका लागि आवश्यक उपकरण तथा खर्चको व्यवस्था पनि प्रदेश सरकारले नै गरेको छ। अस्पताल स्थापना र सञ्चालनका लागि गएको आर्थिक वर्षमा प्रदेश सरकारले 2 करोड रुपियाँ दिएको र असार महिनासम्म त्यसैबाट सञ्चालन गरिएको अस्पताल प्रमुख डाक्टर सर्वेश शर्माले बताउनुभयो। बजेटको हकमा के छ भन्दाखेरि हाम्रो असार मसान्तसम्म चाहिँ कर्मचारी त्यहाँ जुन भर्ना गरेर राखेको कर्मचारीहरूको लागि भनेर रकम आएको थियो भने त्यहाँको आन्तरिक व्यवस्थापन जस्तो बेडहरू त्यो त एउटा घर मात्र दिएको थियो भने त्यसलाई सबै व्यवस्थापन गर्नुपर्ने र हामीले रातारात एकै दिनमा त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था पनि थियो र त्यो व्यवस्थापनको लागि भनेर पैसा आएको थियो भने अर्को चाहिँ भेन्टिलेटर, मोनिटर र बेडहरू किन्नलाई चाहिँ आइसियु पनि चलाउनुपर्छ भन्ने हिसाबले त्यसको लागि पनि पैसा आएको थियो। लमसम 2 करोड रुपियाँ चाहिँ त्यसको व्यवस्थापनको लागि आएको थियो भने त्यसपछिको पैसाको व्यवस्थापन भनेको जति पनि बिरामीहरू त्यहाँ बस्नुहुन्छ उहाँहरूलाई खानाहरू खुवाउनुपर्छ,
त्यो खानाहरू खुवाए बापत पनि प्रदेश सरकारले पैसा दिन्छ। अब महिना दिनमा जति खर्च हुन्छ त्यो हामीले माग गर्छौँ, माग गरे अनुसार उहाँहरूले पैसा पठाइदिनुहुन्छ, त्यो अनुसारले हामीले अनुमोदन गरेर खुवाउने गरेका छौँ। अस्पताल व्यवस्थापनमा स्थानीयहरूले पनि सहयोग गरिरहेका छन्। संस्कृत विश्वविद्यालयले यसको व्यवस्थापन र सञ्चालनका लागि सहजीकरण गर्न विश्वविद्यालयका एकजना कर्मचारीलाई जिम्मा नै दिएको छ। जिल्लामा कोरोना विशेष अस्पताल नै सञ्चालन भएपछि अन्य अस्पताललाई नियमित सेवा सञ्चालन गर्न सहज भएको चिकित्सकहरू बताउँछन्। यदि हामीले अहिले कोभिड हस्पिटल नबनाएको भए कोभिड नन कोभिड उपचार गर्ने ठाउँ कहाँ भन्ने पनि समस्या आउँथ्यो। फेरि प्राप्ति प्रादेशिक अस्पतालभित्र हामीले सबै सेवा दिइरहेको थियौँ। डायलाइसिस सेवा छ, त्यहाँ एसएनसीको सेवा छ, हजुरको अपरेसनको सेवा छ, सुत्केरी गर्भवती महिलाहरूको दिने सेवाहरू इमर्जेन्सी 24 घण्टा चलेको छ। यो अवस्थामा यदि कोभिडै पोजिटिभ आइदिएको भए त्यो बिरामीलाई कहाँ राख्ने, कसरी त्यो सङ्क्रमितहरूलाई राख्ने भन्ने समस्या चाहिँ आउँथ्यो। यो प्रदेश सरकारले एकदम राम्रो बुद्धि पुर्याएर सुरुमै नै यो एउटा नमुना काम गरे हो। कोरोना रोग विशेष अस्पताल बेलझन्डीमा स्थापना भएपछि यस क्षेत्रका बिरामीहरूलाई कोरोना रोगको बारे व्यवस्थापनमा उपचारमा सहज भएको छ। विश्वलाई नै आक्रान्त पारेको रोगको उपचार आफ्नै ठाउँमा हुने भएपछि कोरोनाको अनावश्यक त्रासबाट सर्वसाधारणले केही भए पनि राहत महसुस गरेको नागरिक समाजका अगुवाहरू बताउँछन्। जिल्लामा कोरोना विशेष अस्पताल नै सञ्चालन भएपछि एकातिर अन्य अस्पताललाई नियमित सेवा सञ्चालन गर्न सहज भएको छ भने अर्कोतिर बिरामीहरूले पनि नियमित सेवा लिन पाइरहेका छन्। नेपालमा कोरोना संक्रमण सुरु भएसँगै भैरवहा स्थित भीम अस्पताललाई कोरोना विशेष आइसोलेसन अस्पतालका रूपमा स्थापित गरिएको थियो। हालसम्म भीम अस्पतालको आइसोलेसन वार्डमा भर्ना भई उपचार गराएका सबै बिरामी कोरोना संक्रमण मुक्त भई घर फर्किसकेको अस्पतालले जनाएको छ। कोरोना विशेष आइसोलेसन अस्पतालका रूपमा स्थापना गर्न प्रदेश 5 सरकारले यो अस्पताललाई पनि 2 करोड रुपैयाँ उपलब्ध गराएको थियो। हाम्रा रूपन्देही संवाददाता हरिश ढकाल भीम अस्पताल पनि पुगेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण सुरु भएसँगै भैरवहा स्थित भीम अस्पताललाई कोरोना विशेष आइसोलेसन अस्पतालका रूपमा स्थापित गरिएको हो। आइसियु 5 सहित कुल 27 बेडको आइसोलेसन अस्पतालका रूपमा स्थापित गरिएको भीम अस्पतालमा झन्डै 150 जना कोरोना संक्रमित बिरामीहरूको उपचार भइसकेको छ। हाल 22 जना संक्रमितहरू उपचारको क्रममा रहेको र तीमध्ये 5 जनाको आइसियुमा राखेर उपचार भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले बताउनुभयो। सो आइसोलेसन अस्पतालमा अन्य बिरामीहरूको पनि उपचार भइरहेको उल्लेख गर्दै मेसु डाक्टर गुप्ताले कोरोना भाइरस संक्रमित बिरामीहरूलाई अलगै आइसोलेसन वार्ड बनाएर उपचार गरिएको बताउनुभयो। अब यो जुन कोभिड-19 को जुन समस्या छ यो त महामारी नै भइरहेछ हैन, देशव्यापक महामारी छ जुन कि अब हाम्रो हस्पिटलको एउटा च्यालेन्जिङ पोइन्ट पनि रहेछ अहिलेको समयमा हैन। हामी यहाँ आइसियु सञ्चालन गर्नदेखि लिएर आइसोलेसन व्यवस्थापनदेखि लिएर कामको जिम्मेवारीहरू धेरै बढेको छ। अब आइसियुको लागि हामी जनशक्तिको आवश्यकता छ, हाम्रो कमी नै छ भनौँ, एनेस्थेटिक डक्टर चाहिएछ, स्टाफ नर्स पनि ट्रेन चाहिएछ। त्यो कुराहरू हामीले अलिक गाह्रो भइरहेछ चलाउनको लागि। त्यसको लागि हामी चाहिँ व्यवस्थापन गर्दैछौँ, काम गर्दै गइरहेछौँ। कोभिडको सङ्क्रमण भएपछि अब हामी सबैलाई थाहा छ माइल्ड, मोडरेट र सिभियर उसको चाहिँ सिम्टमहरू छ। माइल्ड मोडरेटमा हजुरलाई चाहिँ धेरै कुराहरू भन्दाखेरि अब फिभर छ भने सिटामोन दिने, कफ खोकी लागिरहेछ भने अब एन्टिबायोटिक होइन एन्टी कफ सिरपहरू होइन एन्टी एलर्जीहरू दिएर गरिरहेछ भने फ्लुडहरू विशेष गरेर फ्लुडहरू दिनुपर्ने, भिटामिन सीहरू गर्न दिनुपर्ने, जिङ्क दिनुपर्ने भइरहेछ भने अब सिभियर केसको लागि अब त्यही अक्सिजन सपोर्ट चाहियो, फ्लुड चाहियो, एन्टिबायोटिक चाहियो। त्यसपछि अब नयाँ नयाँ थेरापीहरू पनि आइरहेछ। अब लो मोलिकुलर वेट हेपारिन दिने भन्ने भनिरहेछ। त्यसपछि प्लाज्मा थेरापीहरू छ। त्यो अब हाम्रो आइसियु सुरु भएपछि अब हामी बिस्तारै चाहिँ आवश्यकता अनुसार त्यो बिरामीलाई हामी त्यही अनुसार वृत्ति बिरामीहरूलाई त्यही अनुसारको हामी गर्नतिर लाग्छौँ होला। सो कोरोना विशेष आइसोलेसन अस्पतालका रूपमा स्थापना गर्न प्रदेश 5 को सरकारले 2 करोड रुपैयाँ उपलब्ध गराएको थियो। प्रदेश सरकारले 2 जना चिकित्सक र 7 जना नर्स सहित
13 जना जनशक्ति समेतको व्यवस्था गरेपछि कोरोना संक्रमितको उपचारमा सहज भएको डाक्टर गुप्ताले बताउनुभयो। साथै जिल्ला समन्वय समिति र सिद्धार्थनगर नगरपालिका लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि भौतिक र प्राविधिक सहयोग उपलब्ध गराएको अस्पतालले जनाएको छ। यद्यपि जनशक्ति अझै अभाव रहेको अस्पतालका प्रमुख प्रशासकीय अधिकृत गोविन्द गेवालीले बताउनुभयो। 25 बेडको मेन पावर छ जम्मा। यसमा चाहिँ मेन पावर अत्यन्त कम छ, दरबन्दी सङ्ख्या कम छ। 6 जना डाक्टरको दरबन्दी छ, त्यसमा पनि 1 जना प्रशासक मेसुको सहित 6 जना डाक्टरको दरबन्दी छ। 1 जना बालरोग विशेषज्ञ, 1 जना स्त्री रोग विशेषज्ञ र 3 जना मेडिकल अफिसरको चाहिँ